कहाँ देखि कहाँसम्म प्लटिङ गरेर रहेछ होइन यो फेस पूर्व फर्केको भयो है पूर्व मोडा कति छ फेस यो लामो छ जस्तो त ठुलै छ 3.5 आना भने होइन के हो यस्तो छ हजुर लम्बाइ कति छ होला यो बाटो हो यता पछाडिको जग्गा हो जग्गा हो बाटो त दुईवटा भयो दुईतिर प्लटिङ गराएर रहेछ नि यो कहाँ पलङ्कीबाट कति किलोमिटर छ थाहा छ 3 किलोमिटर त बढ्यो होला नि 3 किलोमिटर मात्र हो कलङ्की एउटा हो र म त 6 किलोमिटर जस्तो लाग्छ मलाई चाहिँ मैले गेस गरेँ ए यो लम्बाइ कति छ थाहा छ लम्बाइ नक्सा छ होला नि भाइको सालोको भन्ने होइन किसो चारपाटे रहेछ मिलेको यस्तो रिस ठ्याक्क चारपाटे पूर्व मुढा कलङ्कीबाट हाम्रो कलङ्कीबाट कति किलोमिटर रे ल बढी भयो 4 किलोमिटर भनौँ न होइन अनि यस्तै भिडियोहरू हेर्नको लागि चाहिँ सब्सक्राइब गरिदिनु च्यानल बेल आइकन बजाइदिनुहोस् अनि हाम्रो बाटो चाहिँ यता दुईतिर रहेछ है बाटो 13 फुटको बाटो भयो यसरी देख्नु सक्नुहुन्छ यता यहाँबाट अलिकति अगाडि गए पनि ढलान बाटो भेट्नु हुँदो रहेछ अनि यताबाट गए पनि हाम्रो ढलान बाटो भेट्नु हुँदो रहेछ हाम्रो 3.5 आना छ अनि ढाक्सी गुम्बा नै भन्छ यसलाई ढाक्सी गुम्बा नै भन्छ कि के त्यसको वरिपरि आनाको कति हो अरे 17.5 अलि मिलाएर दिन्छ 13 फुट बाटो होइन त्यो 13 फुट सिधै कल गरेर सम्पर्क गर्नुहोस् उहाँको आफ्नै आफन्तको रहेछ यो जग्गा यताबाट हाम्रो काठमाडौँ पनि देख्छ होइन मकैले चाहिँ मकैले गरेर चाहिँ अलि नदेख्ने रहेछ है अहिले यहाँ हाम्रो आँखाले चाहिँ देखेको छ क्यामेराले चाहिँ देख्दैन बाटो दुईतिर रहेछ ल हामी बाटोतिर पनि जान्छौँ ल बाटो कहाँ छ भनेर पनि देखाइदिन्छु यसरी बस्तीहरू पनि बसेको छ यो चाहिँ पुरानो बस्ती होला मेरो सायद दुईतिर बाटो रहेछ त्यो यसरी ढलान रहेछ 20 फुटको बाटो होला नि ढलान त कि 13 फुट हो दुईतिर बाटो रहेछ जे होस् यो चाहिँ अर्को बेच्छ यो पनि अर्काको त थाहा हुँदैन नि होइन अब हामी अगाडिको जग्गातिर जाँदैछौँ अगाडिको बाटोतिर अगाडिको बाटो कति 10 फुटको हो यो चाहिँ कि 13 फुट हो यो अगाडिको चाहिँ बुझेँ तर दुईतिर रहेछ नि त बाटो त यताउता दुबईतिर घरहरू बनाएर बस्तीहरू बनाएर बसिसकेको रहेछ बस्नलाई चाहिँ रमाइलो रहेछ है यो ठाउँमा म त उता माथिको त 7 किलोमिटर भनेर हाल्दैछु एउटा भिडियोमा त मैले गेस गरेर अलिकति माथिको हो र ए मैले त गेस गरेको है गे
यो छ हाम्रो मेन यो अगाडिको अघिको पछाडिको बाटो भयो, यो चाहिँ अगाडिको बाटो। यति भन्दा अहिले हामी बिदा मागौँ। गेस गरेर मैले 6 किलोमिटर होला भनेको छैन भन्नुहुन्छ। उहाँहरू सधैँ बस्ने यहाँकै बासिन्दा भएर उहाँहरूलाई थाहा हुन्छ, अनुभव भएको मान्छेहरू।